नमस्कार सम्पूर्ण विद्यार्थी भाई बहिनीहरुलाई स्वागत छ यहाँहरुलाई नेपाल अनलाइन स्कूलमा। आज हामी कक्षा एक को मेरो नेपाली विषयबाट चाहिँ ही पाठहरु पढ्दै छौं र आज हामीले पढ्नु पर्ने पाठहरु चाहिँ यहाँ देखाइएको छ। आज हामी पाठ नम्बर 6, 7 र 8 को बारेमा चाहिँ केही कुरा पढ्ने छौं र हाम्रो शीर्षक रहेको छ पाठ नम्बर 6 मा चाहिँ आज हामी ग म प र झ को बारेमा केही शब्दहरु पढ्ने छौं र केही अभ्यासहरु गर्ने छौं। त्यसै गरी 7 नम्बर मा आज हामी त न ल ओ ब क को बारेमा पढ्ने र अभ्यासहरु गर्ने छौं। त्यसै गरी 8 मा पनि हामीहरु र स स ख ए ऐ को बारेमा चाहिँ केही कुराहरु पढ्ने र अभ्यास गर्ने छौं। त्यसैले अब हामी लागौ आजको हाम्रो पाठ नम्बर 6। आज हामीहरु चाहिँ पाठ नम्बर 6 मा चाहिँ ग म भ र झ को बारेमा चाहिँ केही कुराहरु सिक्ने छम। हजुरहरुलाई यो के हो भनेर चाहिँ खुल्दुली भइरहेको होला। यसलाई चाहिँ हामीले अर्को तरिकाले कसरी लेख्छम भन्दाखेरि हामीले यसलाई चाहिँ यसरी भ बनाउँछम र यहाँबाट यसरी लेख्छम नि छ यही छ है। हजुरहरुले नझुक्किनु होला। फेरि पनि हेर्नुस् यहाँनिर लेखिएको यो यसरी लेखिएको यहाँ भ हुन्छ र के हुन्छ त यसपछि यहाँनिरबाट अलिकति यस्तो गरिएको हुन्छ नि यसलाई चाहिँ के भनिन्छ त झ भनिन्छ है। त हजुरहरुले यसलाई चाहिँ बुझ्नु होला मिलाएर। हजुरहरुले अर्को तरिकाले पनि छ लेख्न सक्नुहुनेछ यहाँ देखाइएको छ हजुरहरुले यसरी बुझ्नु होला यो चाहिँ के हो त झ। अब हेर्नुहोस् हाम्रो पाठमा आज के छ त तलका चित्र के का हुन् भन भनेको रहेछ। यो के को हो यहाँ हेर्नुहोस् ग मला अनि त्यसपछि यहाँ छ अर्को म कै अनि त्यसपछि यहाँ छ अर्को चित्र भकुण्डो अनि त्यसपछि यहाँ छ अर्को झन्डा। हामीहरूले के गर्ने त यो कुराहरूलाई चाहिँ भन भनेको थियो हामीले त पढिसक्यौँ है नि। अब हामी जाउँ अभ्यासतर्फ। एक नम्बरमा छ हाम्रो शिक्षकले भनेपछि तिमी पनि भन भनेको रहेछ। म भन्छु हजुरहरू पनि के गर्नुहोस् त म सँगसँगै फटाफट भन्दै जानुहोला। गमला मकै बकुण्डो झन्डा के भयो त योहरू हामीले आज पढेको पाठ ग म भ र झ को बारेमा भयो। त्यस्तै गरी मलाई अब के भन्नुहोस् त गबाट आउने कुनै अर्को एउटा शब्द भन्नुहोस्। गबाट हामीले के गर्न सक्छौँ गाई लेख्न सक्छौँ है नि। अब त्यस्तै गरी मबाट हामीले के लेख्न सक्छौँ एउटा त भयो मकै अर्कोबाट के लेख्न सक्छौँ हामीले खाने मरिच लेख्न सक्छौँ। मबाट के लेख्न सक्छौँ त अर्को हामीले ठाउँहरूको नाम पनि भन्न सक्छौँ जस्तै मर्स्याङ्गी। अब त्यस्तै छ भबाट भबाट एउटा त के भयो भकुण्ड भयो। अब त्यस्तै अर्को शब्द के हुन्छ त भबाट भकारी पनि हुन्छ र अर्को चाहिँ झ छ झबाट के हुन्छ एउटा झन्डा हुन्छ अबाट अर्को के हुन्छ त झरना हुन्छ। त्यस्तै गरी हजुरहरूले के गर्नुहोस् त यस्ता धेरै शब्दहरू चाहिँ के गर्नुहोस् त ग म भ र झबाट आउने शब्दहरूलाई चाहिँ खोजेर कापीमा लेख्नु होला जस्तै मैले अहिले के कुरा उदाहरण दिएको थिएँ। अनि हजुरहरूले यसरी उत्तर के भन्छ शब्दहरू लेख्दै जानुभयो भने के हुन्छ त हजुरहरूलाई धेरै लेख्ने बानी हुन्छ र हजुरहरू पछाडि पनि धेरै सजिलैसँग लेख्न सक्नुहुनेछ। यो चाहिँ हजुरहरूको लागि गृह कार्य। ग म भ र झबाट आउने अरू दुई दुईवटा शब्दहरू लेखेर गऱ्यो भनेर चाहिँ कमेन्ट गर्नु होला है लास्टमा। अब हामीहरू अर्को अभ्यासमा के छ यहाँ लेखिएको छ दुई नम्बर। हामीहरूको दुई नम्बरमा रहेको छ अक्षर चिन्ह र तर्का तानेर अक्षरसँग जोडा मिलाऊ भनेको रहेछ। यसको मतलब के हो त हाम्रो जस्तो
शब्द हुन्छ नि, जस्तै यहाँ निरी मैले लेखिदियो न। अब हामीले के गर्ने त, यो साइडमा भएको कुराहरूलाई पनि एउटा छनोट गर्ने, उस्ता उस्तै, मतलब हामी यतापट्ट पनि के गर्नुपर्छ, न लेख्नु पर्ने हुन्छ। अब हेरौँ हाम्रो यहाँनिर छ जोडा मिलाउने ग, यो के हो त, ग हो, यो के हो, झ, यो ग, यो म, यो भ। अब हामीले गलाई के गर्ने, गसँग जोडा मिलाइदिने, र लेख्दाखेरि हामीले कसरी लेख्ने, यस्तै गरी हामीले यहाँनिर के लेख्ने त, ग लेख्ने त, फेरि यतापट्टि सिधा एउटा धर्को तानेर फेरि पनि हामीले ग लेखिदिने। अब त्यस्तै गरेछ यहाँनिर म, म पछि हामीले के गर्ने, मलाई नै जोडा मिलाइदिने, यस्तै गरी लेख्दै जानु होला। अनि त्यसपछि भ कुन हो, भ भनेको यो भ भयो, अनि त्यसपछि झ, यो भनेको यो झ भयो, यसरी चाहिँ के गर्ने त, जोडा मिलाउने। जोडा मिलाउने भनेको के गर्ने त, उस्तै उस्तै कुराहरूलाई चाहिँ खोज्ने भनेको, यसको मतलब चाहिँ यताको अक्षरहरू पनि चिन्ने र यताकोसँग चाहिँ के गर्ने, धर्का तानेर जोडा मिलाउने, यस्तै गरी धर्का तानेर जोडा मिलाउने है त। अब यहाँनिर छ तिन नम्बर, यी के केका चित्र हुन् भन भनेको रहेछ। अब म के गर्छु त, अगाडिको पाठ देखाउँदिनँ, हजुरहरूलाई सोध्छु मात्र, यो के केको चित्र हो हजुरहरूले भन्नु पर्ने हुन्छ। ल अब भन्नुहोस् त, यो के हो, अनि यो, अनि त्यसपछि यो, अनि अन्तिमको यो के केको चित्र हो, हजुरहरूले मिलाउनु भएको छ। ल म फेरि पनि भनिदिन्छु, यो हो गमला, यो हो मकै, यो हो भकुन्डो, र यो हो झन्डा। यसरी चाहिँ के गर्ने त, हजुरहरूले नाम लेखिदिनुपर्छ। ल अब हजुरहरूलाई अन्तिममा एउटा चित्र देखाइएको छ, त्यो चित्र हो यो, चार नम्बरमा छ, चित्र हेरेर नाम लेख भनेको रहेछ। यो के हो हजुरहरू भन्नुहोस् त, हजुरहरूको घरमा पनि यो पाइन्छ, मेरो घरमा पनि छ, हजुरहरूको घरमा पनि छ, यसको नाम के होला त। हजुरहरू कतिपयले यसलाई जग भन्नुहुन्छ, तर जग भनेको अङ्ग्रेजी शब्द हो, र यसको नेपाली शब्द के हो त, यो भनेको मग हो, हामीले के भन्छौँ यसलाई नेपालीबाट, मग भनेर लेख्छौँ। त्यसैले हजुरहरूले यहाँनिर खाली ठाउँमा चाहिँ ग थपिदिनु होला, र कसरी लेख्नुहोस् त, म अनि त्यसपछि ग भनेर उत्तर लेख्नुहोस्। यसको उत्तर चाहिँ यही नै हो। अब हामी जाउँ अर्को पाठतर्फ। हामी के गर्छौँ त, हाम्रो पाठ नम्बर सातमा चाहिँ त, न, ल, ओ, ब र क को बारेमा पढ्नेछौँ। र यहाँको चित्रमा हेर्दाखेरि हजुरहरूले एक एकवटा केही शब्दहरू भेट्नुहुनेछ त, न, ल, ओ, ब र कबाट। ल यहाँ हेर्नुहोस् सबैभन्दा पहिलो चित्र के को छ, यो के हो, तराजु। हजुरहरूले सामान जोख्ने तराजु त देख्नु नै भएको छ होला, जसमा के हुन्छ, बिचमा समातिन्छ र दायाँ बायाँ चाहिँ सामानहरू राख्ने गरिन्छ, त्यसको नाम हो तराजु। अब हेर्नुहोस् यो नङ, हजुरहरू हातको टुप्पोमा हेर्नुहोस् त के छ, हजुरहरूको पनि यस्तै नङ छ। अब हेर्नुहोस् यहाँनिर अर्को छ हाम्रो लसुन, हजुरहरूले तरकारी बनाउँदा आमाहरूले लसुनलाई चाहिँ के गर्नुहुन्छ, निकाल्नुहुन्छ, अनि लसुन पनि तरकारीमा राख्नुहुन्छ, यो त हजुरहरूले देख्नु नै भएको छ होइन त। अब हेर्नुहोस् यहाँनिर अर्को चित्र, यो हो वन, हजुरहरूलाई कसैले जङ्गल पनि हो भन्ला, जङ्गल पनि हो यसको नाम, र यसको नाम अर्को के हो, वन पनि हो। हामीले यसलाई पढ्दाखेरि ओन भनेर पढ्न पाइँदैन, किनभने यो लेख्दाखेरि ओ लेखिए पनि, यो लेख्दाखेरि के हुन्छ त, यो लेख्दाखेरि चाहिँ ओ भनेर लेखिन्छ, तर बोल्दाखेरि के गरिन्छ त, यसलाई हामी चाहिँ ब भनेर नै भन्ने गर्दछौँ। त्यसैले के गर्नुहोस् त हजुरहरू, यसलाई ओन भनेर चाहिँ नभनिदिनु होला, यसको नाम बन नै हो। अब हेर्नुहोस् यहाँनिर अर्को छ बस,
हजुरहरूको स्कुल बस पनि त छ नानी होइन, त्यो के हो त बस, हामीले त्यसलाई स्कुल बसै पनि भन्नु पर्दैन, त्यसको सिधा नाम के हो त, त्यसको सिधा नाम भनेको बस हो। र अर्को छ कलम, हजुरहरूले त कलम त कति धेरै देख्नुभएछ भएछ होइन, हजुरहरू आफैसँग पनि छ होला, यसको नाम के हो त कलम। अब त्यस्तै गरी हजुरहरू के गर्नुहोस् त, मैले अगाडिको पाठमा भने जस्तै गरी अरू शब्दहरूलाई चाहिँ खोजेर के गर्नुहोस् त, यस्तै गरी लेख्नुहोला, तबाट एउटा शब्द, नबाट अर्को शब्द, लबाट अर्को, ओबाट अर्को, बबाट अर्को र कबाट, यस्ता धेरै शब्दहरूलाई चाहिँ लेख्दै जानुहोला है। त अब हामी जाउँ अभ्यासतर्फ, र हाम्रो अभ्यासमा छ एक नम्बरमा शिक्षकले भनेपछि तिमी पनि भन भनेको रहेछ, म भन्छु हजुर पनि म सँगसँगै के गर्नुहोस् त भन्दै जानुहोस्। अब छ यहाँ तराजु, लसुन, बन, बस, कलम, अनि छ अर्को नङ। हजुरहरूले यसलाई फेरि पनि पढ्नुहोस् त, ल सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी जान्छौँ प्रश्न नम्बर दुईमा, अक्षर चिन्ह र धर्का तानेर अक्षरसँग जोडा मिलाऊ भनेको रहेछ। अघि हामीले के गरेका थियौँ, यतापट्टि जे छ यतापट्टि पनि त्यही अक्षरलाई चाहिँ के गरेका थियौँ, धर्का तानेर जोडा मिलाएका थियौँ। अब फेरि पनि त्यस्तै गर्छौँ। र हजुरहरूलाई म फेरि पनि एउटा कुरा भन्छु, यहाँ दिएको जुन अक्षर छ त्यसलाई सुरुमा लेख्नुहोस्, जस्तै त्यहाँनिर छ त यसरी लेख्नुहोस् र एउटा सिधा धर्का तानिदिनुहोस्, र त्यसपछि के गर्नुहोस् त, यहाँनिर भएको तलाई लेखिदिनुहोस् त त, यसो गर्दा के हुन्छ त हजुरहरूलाई बुझ्न सजिलो हुन्छ है। त अब त्यस्तै गरी हामी हेर्नेछौँ यहाँ अर्को, त कहाँ छ, यहाँ छ। अब न कहाँ छ, न अन्तिममा छ। ल कहाँ छ, ल चाहिँ दोस्रो नम्बरमा रहेछ। अनि ब यहाँ छ। अनि ओ कहाँ छ त, ओ यहाँ छ। अनि क यहाँ छ। यसरी चाहिँ के गर्ने त, हामीले जोडा मिलाउन सक्दछौँ। अक्षर चाहिँ के गर्नुपर्छ त हजुरहरूले अब चाहिँ चिन्नुपर्छ। मैले हजुरहरूलाई योभन्दा बाहेक अरू नै एउटा सोध्छु, ल अब हजुरहरू भन्नुहोस् त यो कुन अक्षर हो, छिटो छिटो भन्नुहोस्। हो हजुरहरूले नर्सरी, एलकेजी, युकेजीतिर पनि हजुरहरूले धेरै पढ्नुभएको छ, त्यसैले बुझ्नुहुन्छ कि यो के हो, यो भनेको म हो है। त अब हामी जाउँ अर्को अभ्यासतर्फ, र अभ्यास यहाँ लेखिएको छ यो तिन नम्बर, तलका चित्रको नाम बाकसमा खोजेर घेरा लगाऊ भनेको रहेछ। मैले हजुरहरूलाई के गरेको छु, बाकस दिएको छैन यहाँ, किनभने त हजुरहरूलाई पहिला पनि के गरेको थियो, यो कुराहरूलाई चाहिँ पाठमा देखाइएको थियो, त्यसैले के गर्छु त म पाठतर्फ जान्न र यहीँ नै हजुरहरूलाई प्रश्न गर्छु, हजुरहरूले कतिको बुझ्नुभएको रहेछ, योहरूको नाम के होला। हजुरलाई म यो पहिलो नम्बरको चित्र सोधिनँ, हजुरलाई म यो आफै भनिदिन्छु किनभने यो पाठमा थिएन। अब हजुरहरू हेर्नुहोस् दोस्रो नम्बरको चित्र, यसको नाम के हो अब हजुरहरू भन्नुहोस् त, यसको नाम हो कलम। हजुरहरूले कसरी लेख्ने त, अब क लेख्ने, अनि त्यसपछि ल लेख्ने, अनि त्यसपछि के गर्ने त म लेख्ने, त्यसरी चाहिँ हजुरहरूले के गर्ने त कलम भनेर यहाँनिर लेखिदिनुपर्छ, यो म कलम। अब हेर्नुहोस् यहाँनिर अर्को छ हाम्रो तेस्रो नम्बरको चित्र, तिन नम्बरको चित्र, यो के हो त, यहाँ त हामीलाई राजु मात्र भनेको रहेछ, राजु हो त यसको नाम, होइन नि,
हामीले सुरुमा के गरेका थियौँ यसको नाम? यसको नाम हो तराजु। त्यसले अब के गर्ने त हामीले अगाडिपट्टि चाहिँ त भनेर थपिदिने र यसको नाम के भयो त तराजु, एकै ठाउँमा लेखिदिने तराजु भनेर। अब हेरौँ अन्तिमको चित्र। यो चित्रको नाम के हो त? यो चित्रको नाम के हो? ल सुन। त्यसैले के गर्ने त यहाँनिर हजुरहरूले ल लेखिदिने है त, अनि के हुन्छ त यसको नाम पुरा हुन्छ लसुन भनेर। अब छ हाम्रो पहिलो नम्बरको चित्र। हजुरहरूले यसलाई के होला एकचोटि सोच्नुहोस् त, यसको नाम के होला त? यसको नाम हो ग अनि ल। यो चाहिँ के गर्न प्रयोग गरिन्छ त, कुनै ठुलो सामानहरूलाई चाहिँ उचाल्नको लागि चाहिँ गल प्रयोग गरिन्छ है त। अब हामी जाउँ आज त हाम्रो अन्तिम पाठ, ए होइन होइन अझै बाँकी रहेछ, अब हामीहरू अर्को अभ्यास जान्छौँ है। यहाँ हेर्नुहोस्, तलको चित्रको नाम बाकसमा खोजेर केरा लगाऊ भनेको रहेछ। अघि मैले यसलाई के भनेको थियो भन्नुहोस् त? यसको नाम हो गल। त्यसैले हामीले के गर्ने, गलमा टिक लगाइदिने। अब अर्को चित्र रहेको छ यहाँ, यसको नाम के होला त? अब हजुरहरू भन्नुहोस् त यसको नाम कलम हो कि मक्कल हो कि मल म हो? हजुरहरू भन्नुहोस् त यसको नाम के हो? यसको नाम के हो त? यसको नाम कलम हो है त। यसरी चाहिँ हामीले टिक लगाउन सक्छौँ अथवा खेरा लगाउन सक्छौँ। अब यहाँ छ अर्को चित्र, हेरेर नाम लेख भनेको रहेछ। यो कुराहरू हामीले कहाँ लेखेका थियौँ? यहाँ लेखेका थियौँ। अब के गर्नुहोस् त हजुरहरू, यहाँ भन्नुहोस् मलाई यो के हो? यो गल हो, अनि यो के हो? यो कलम, यो तराजु, यो लसुन। अब यो चाहिँ हजुरहरू आफैले लेख्नुपर्ने हुन्छ है त। अब हामी जाउँ अर्कोमा, पाँच नम्बर आज अर्को छ हाम्रो आठ। यहाँ छ र स स ख ए। यहाँ एउटा कुरा मिस्टेक रहेछ, यहाँनिर ए ऐ। यसको बारेमा चाहिँ हामीहरू कुरा गर्नेछौँ। यहाँ देखाएको छ यो के हो त? यो रथ हो। यो के हो त? यो सलाई हो। यहाँ देखाइएको छ अर्को, यो के हो त? शङ्ख। अनि यो अर्को के छ? अनि यो अर्को छ खरायो। अनि यो अर्को छ एक तारे। अनि यहाँ छ अर्को एना। हामीले के गर्यौँ त अहिले, यो शब्दहरू, यो अक्षरबाट बनेका केही शब्दहरू चाहिँ पढ्यौँ। त्यस्तै गरी के गर्ने त, हामीले अरू शब्दहरूलाई पनि खोज्नुपर्छ र के गर्नुपर्छ त लेख्नुपर्छ। जस्तै रबाट के आउँछ, सबाट के आउँछ, अनि अर्को सबाट के आउँछ, खबाट के आउँछ, एबाट के आउँछ, आईबाट के आउँछ। यस्तो कुराहरूलाई चाहिँ के गर्ने त, अब हजुरहरूले एक एकवटा शब्दहरू लेख्दै जाने, जुन मैले अघि हजुरहरूलाई भनेको थिएँ है त। अब हामी जान्छौँ यसको अभ्यासतर्फ, र हामीलाई अभ्यासमा दिएको छ एक नम्बरमा, शिक्षकले भनेपछि तिमी पनि भन भनेको रहेछ। ल म हजुरहरूलाई पढेर सुनाउँछु र हजुरहरू पनि म सँगसँगै भन्दै जानुहोला। यहाँ छ तराजु, लसुन, बन, बस, कलम, नङ। अब हजुरहरूले राम्रोसँग बुझ्नु भइसक्यो है त। अब हेरौँ यो दुई नम्बरमा, तलको चित्र र तर्का तानेर अक्षरसँग जोडा मिलाऊ भनेको रहेछ। अब हामीले के गर्ने त,
यो कुराहरूलाई चाहिँ के गर्ने यताकोसँग जोडा मिलाइदिने। अब यहाँ हेर्नुहोस्, हाम्रो यहाँ छ र अर्को र कहाँ छ यतापट्टि साइडमा हेर्नुहोस् त, अर्को र यहाँ छ, यसरी चाहिँ के गर्ने जोडा मिलाइदिने। र म हजुरहरूलाई फेरि पनि एउटा कुरा भन्छु, हजुरहरूले जब यहाँनिर र लेख्नुहुन्छ तब के गर्ने त, जब हजुरहरूले यतापट्टि र लेख्नुहुन्छ तब के गर्ने त, एउटा सिधा लाइन कोरिदिने र त्यसपछि फेरि के गर्ने त, यहाँ आएर र लेखिदिने है त। यसरी लेख्यो भने चाहिँ राम्रोसँग बुझिन्छ। र अर्को छ स, स पनि हेर्नुहोस् है, म हजुरहरूलाई भनिदिनेछु स। अब स के गर्ने त, सको पनि गर्ने र यतापट्टि पनि के गर्ने त, स लेखिदिने है त। अब त्यस्तै गरी जाउँ हामी यतापट्टि जोडा मिलाउने ठाउँमा, सको स। अब यहाँ छ अर्को स, यसको स हो यो स, अनि ख यहाँ छ, अनि ए यहाँ छ, अनि अर्को यहाँ छ। यसरी चाहिँ हामीले के गर्ने त, जोडा मिलाउन सक्छौँ है त। अब हामी जाउँ अर्को नम्बरमा, पृष्ठ नम्बर 3, तलको चित्रको नाम बाकसमा खोज र घेरा लगाऊ भनेको रहेछ। अब यो के हो त, हजुरहरूलाई मैले अघि नै भनेको थिएँ यसको नाम के हो, यसको नाम बस हो। त्यसैले हामीले के गर्ने त, बसलाई चाहिँ गोलो घेरा लगाउने है त। अब अर्को चित्र हेरौँ के छ, यो चित्र हजुरले जुन देख्नुभएको छ नि, यसको नाम के होला हजुरहरू भन्नुहोस् त, यसको नाम हुन्छ, हजुरहरूले सुन्नुभएको छैन होला, यसको नाम हो खल। यसलाई चाहिँ हामीले खल भनेर भन्दछौँ। र अब हेरौँ अर्को नम्बरमा, हाम्रो अर्को नम्बर रहेको छ 4 नम्बर, चित्र हेरेर नाम लेख भनेको रहेछ। यो चित्रहरू त हामीले के गरिसक्यौँ, अगाडि धेरैचोटि देखिसक्यौँ। अब के गर्छौँ त, यसको नामहरू के रहेछ त हामीले भन्नेछौँ होइन त। अब हेर्नुहोस् त, यो सबैभन्दा सुरुमा देखाइएको, यसको नाम के हो त, यसको नाम हो ब स। त्यसैले अब के गर्ने त, ब त हामीलाई दिएको छ, हामीले यसलाई स भनेर पनि थपिदिने, यसको नाम के भयो त, बस। र अघि भर्खर मैले हजुरलाई भनेको थिएँ यसको नाम के हो त, यसको नाम हो ख, अनि त्यसपछि ल है त। अब हेरौँ अर्को, र यसको नाम हो, हजुरहरू के होला यसलाई हेर्नुहोस् त एकचोटि राम्रोसँग, यसको नाम चाहिँ हो द, अनि त्यसपछि ल। भन्नाले चाहिँ के भनिन्छ त, कुनै पनि ठाउँमा पानी जम्मा भएको रहेछ भने के भनिन्छ, त्यहाँ पानीको दल भएको रहेछ भनिन्छ नि, त्यसैले यसलाई के भनिन्छ, हामीले दल भनेर भन्छौँ। अब अर्को छ यहाँनिर, यो चित्र के होला त, हजुरहरू भन्नुहोस् त यो चित्र के हो, यो चित्र हो र अनि त्यसपछि थ, यसको नाम के हो त, रथ। यसरी चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ है त। र आजको लागि हाम्रो पाठ 8 चाहिँ सकिसकेको छ, बाँकी पाठहरू चाहिँ हामी आउने भिडियोजमा अरू भिडियोजहरूमा गर्ने नै छौँ। र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूले बुझ्नुभएको छैन भने के गर्नुहोस् त, हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बरमा फोन गर्नुहोला। र यदि बुझ्नुभएको छ भने आफ्नो साथीहरूलाई अवश्य सेयर गर्न नबिर्सिनुहोला। र अर्को भिडियोजमा पनि हामी भेट हुने नै छौँ। तबसम्मको लागि सबैजना सुरक्षित रहनुहोला र सुस्थ रहनुहोला। धन्यवाद।